नमस्ते, म शम्भु राई, नेपाल कम्प्युटर सेन्टर युट्युब च्यानलको शिक्षक। आज पनि मैले भाइ बहिनीहरूलाई अकाउन्टको समस्या लिएर आएको छु। यो चाहिँ मोडल क्वेसन 2077-78 को नयाँ मोडल क्वेसन हो। यो मोडल क्वेसन अनुसार कक्षा 11 का भाइ बहिनीहरूलाई फाइनल अकाउन्टबाट 5 मार्क्स को प्रश्न सोधिनेछ, जसमध्ये यहाँनिर दिइएको छ यो मोडल क्वेशन्स अनुसार प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट फाइन्ड आउट गर, ब्यालेन्स सिट तयार गर भनेर दिइएको छ। 3+2 मार्क्स को क्वेशन हो यो। ब्यालेन्स सिट तयार गरे बापत 2 मार्क्स आउँछ भने प्रॉफिट एन्ड लस अकाउन्ट तयार गरे बापत 3 मार्क्स आउँछ। अब यो प्रोग्रामलाई मैले सरसरी गर्न गइरहेको छु। मैले अलरेडी क्वेशन्स लेखिसकेको छु र भाइ बहिनीहरूलाई मैले यो प्रॉफिट एन्ड लस को फर्मेट पनि बनाइदिसकेको छु। त्यसैले म अब सरसरी क्लासलाई अगाडि बढाउन चाहन्छु। भाइ बहिनीहरूले यो भिडियो पुरापुरी हेरेर आफ्नो प्रतिक्रिया जनाउनु होला। अब यहाँनिर हामीलाई तयार गर्नु भनेको छ प्रॉफिट एन्ड लस अकाउन्ट। हाम्रो यहाँ ट्रेडिङ अकाउन्ट तयार गर्नु भनिएको छैन। त्यसैले मैले द ट्रायल ब्यालेन्स अफ नवीन ट्रेडर्स अन चैत्र 30, 2071 इज गिवन बिलो। मोडल क्वेशन 2077-78 नयाँ यो मोडल क्वेशन हो। हाम्रो करिकुलम परिवर्तन भए पछाडिको नयाँ यो नेटमा आएको थियो यो मोडल क्वेशन। सोही अनुसार चाहिँ मैले भाइ बहिनीहरूलाई यसबाट गराउने जमर्को गरेको छु। अब मैले प्रॉफिट एन्ड लस अकाउन्ट तयार गर्न गइरहेको छु, जसको लागि मैले फर्मेट अलरेडी बनाइसकेको छु। नवीन ट्रेडर्स प्रॉफिट एन्ड लस अकाउन्ट एज अन चैत्र 30, 2071 भनेर फर्मेट बनाइसकेका छौं। 4वटा कोलम छ, जसमध्ये फर्स्ट कोलम पार्टिकुलर्स अमाउन्ट रुपीज, पार्टिकुलर्स अमाउन्ट रुपीज भनेर यसरी देखाइसकेका छौं र लेफ्ट ह्यान्ड साइड को टप अफ द फर्मेटमा डेबिट र टप अफ द राइट ह्यान्ड साइडमा मैले क्रेडिट सीआर लेखिसकेको छु। अब ढिलो नगरी मैले भटाभट चाहिँ यसमा ट्रिट गर्न गइरहेको छु। अब यहाँनिर यो ट्रायल ब्यालेन्समा पीएल अकाउन्ट र ब्यालेन्स सिट को आइटमहरु दिइएको छ। यसमध्येबाट हामीले चाहिँ कुन आइटम चाहिँ ट्रेडिङ अकाउन्टमा ट्रिट हुन्छ ती आइटमहरु चाहिँ हामीले छानेर यो प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रिट गर्नुपर्ने हुन्छ। अब मैले यहाँ सरसरी हेरे, यहाँनिर मैले सुरुमै देखे सेलिङ एक्सपेन्सेस पीएल अकाउन्ट को डेबिट साइडमा चढ्ने आइटम हो। यो इन्डाइरेक्ट एक्सपेन्सेस हो। सेलिङ एक्सपेन्सेस छ 5000। सेलिङ एक्सपेन्सेससँग रिलेटेड एडिशनल इन्फर्मेसनमा दिइएको छैन, त्यसैले मैले सिधै लेखे। अब यो प्रॉफिट एन्ड लस को डेबिट साइडमा चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेसलाई हामीले रेकर्ड राख्छौं। इन्डाइरेक्ट एक्सपेन्सेस प्लस लसेसहरुलाई भने हाम्रो क्रेडिट साइडमा चाहिँ इन्डाइरेक्ट इन्कम का सोर्सहरुलाई हामी देखाउने काम गर्छौं। अब अर्को आइटम छ, फेरि यहीँनेर अर्को आइसकेको छ इन्ट्रेस्ट पनि। इन्ट्रेस्टलाई पनि मैले देखाइदे टु इन्ट्रेस्ट भनेर। इन्ट्रेस्ट अब यहाँ हामीले इन्ट्रेस्ट लेख्न छ, त्यहाँ एडिशनल इन्फर्मेसनमा पनि हेर्ने। एडिशनल इन्फर्मेसनमा इन्ट्रेस्टसँग रिलेटेड आइटमहरु छैन, त्यसैले सिधै रेकर्ड राखिदिने काम गर्नु पर्यो। मैले यहाँ ट्रिट गरेको आइटमहरुलाई यसरी राइट पनि हाने, जसको कारणले गर्दा हामीले अरुमा झुकिएर ब्यालेन्स सिटमा नजाओस् भन्ने उद्देश्यले। त्यसैले भाइ बहिनीहरूलाई मैले फेरि अर्को कुरा के जानकारी गराउन लाग्यो भने एडिशनल इन्फर्मेसनमा दिएका कुराहरू पीएल अकाउन्ट, ब्यालेन्स सिट र ट्रेडिङ अकाउन्ट एक ठाउँ मात्र ट्रिट हुन्छ।
यी कुराहरू ख्याल गर्नुपर्छ भने एडिसनल इन्फर्मेसनमा दिएका आइटमहरूलाई 2 ठाउँ अथवा 2 ठाउँ भन्दा 3 ठाउँसम्म चाहिँ ट्रिट हुने आइटमहरू आउन सक्छन्। अब फेरि म सरसरी गए डेप्टर्स भनेको यो ब्यालेन्स सिटमा चढ्ने एसेट्सको आइटम हो, यसलाई मैले छोडिदिएँ। अर्को ब्याड डेट पनि हाम्रो लसेस हो, त्यसैले पीएल को डेबिट साइडमै हुन्छ। पीएल अकाउन्टको ब्याड डेट्स। अब ब्याड डेट्स लेखिसके पछाडि मैले एडिसनलमा हेरे, एडिसनलमा न्यू ब्याड डेट भनिएको छ, त्यसैले ब्याड डेटको अमाउन्टलाई मैले यही पार्टिकुलर कोलममा 2000 यसरी लेखिदिए। 2000 छ ब्याड डेटको अमाउन्ट। अब न्यू ब्याड डेटलाई के गर्ने भन्दा तल दिएको न्यू ब्याड डेटलाई हामीले एड गर्नुपर्ने हुन्छ। लसेस चाहिँ के भयो भन्दा लसेस चाहिँ बढ्यो। न्यू ब्याड डेट्स भनेर न्यू ब्याड डेट्स 1000 छ। न्यू ब्याड डेट्सलाई मैले एड गरेर यतातिर 3000 लेखिदिए। यो लसेस हो, लसेसलाई पीएल अकाउन्टको डेबिट साइडमा ट्रिट गरिन्छ। अब अर्को आइटम छ इन्स्योरेन्स छ। इन्स्योरेन्सलाई पनि मैले राइट हाने। बिजनेस अर्गनाइजेसनले इन्स्योरेन्स पे गर्नुपर्ने हुन्छ। त्यो इन्स्योरेन्स चाहिँ व्यवसायको लागि एक्सपेन्सेसको रूपमा ट्रिट गरिन्छ। इन्स्योरेन्स लेखे। अब इन्स्योरेन्सको पनि एडिसनल इन्फर्मेसनमा रिलेटेड आइटम दिएको छैन, त्यसैले यसलाई सिधै हामीले यसरी देखाइदिन सक्छौं अमाउन्ट। अर्को आइटम छ स्यालेरी छ। टु स्यालेरी सँग रिलेटेड यहाँ आइटम भएकोले गर्दा मैले पार्टिकुलर कोलममै लेखिदिए। ट्रायल एलाउन्समा दिएको अमाउन्ट स्यालेरीको अमाउन्टलाई यसमा एड गरेर हाम्रो पेएबल्स रहेछ। स्यालेरी पेएबल रहेछ 4000। यो स्यालेरी पेएबललाई चाहिँ एड गरेर हामीले 24000 भनेर देखाउँछौं। अब यो स्यालेरी पेड भनेको चाहिँ बिजनेस अर्गनाइजेसनले तिरिसकेको स्यालेरी हो, पेड गरिसकेको। यो एक्सपेन्सेस हो भने चाहिँ यो चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी हो, तिर्न बाँकी। कर्मचारीलाई काम गराइसक्यौं, कर्मचारीबाट काम अथवा सेवा लिइसक्यौं, तर कर्मचारीलाई तलब दिएका छैनौं, स्यालेरी प्रोवाइड गरेका छैनौं भने यो पनि हाम्रो कस्ट कन्सेप्ट अनुसार पेमेन्ट नगरेको एक्सपेन्सेस पनि इन्कर्ड भएको एक्सपेन्सेस पनि एक्सपेन्सेस चाहिँ त्यो वर्षको एक्सपेन्सेस चाहिँ हो भनेर ट्रिट गर्छौं। त्यसैले यो स्यालेरीको पेएबल स्यालेरीलाई पनि एड गरेर यसरी देखाइयो। अब पीएल अकाउन्टको डेबिट साइडमा चढ्ने आइटम भनेको यहाँनिर एउटा रहेछ रेन्ट। एडिसनल इन्फर्मेसनमा रेन्ट रहेछ। इन्भेस्टमेन्ट परेन, क्याश परेन, मेसिनरी परेन। रेन्ट भनेर मैले लेखे टु रेन्ट अकाउन्ट। रेन्टको अमाउन्ट 4000 छ। रेन्टको अमाउन्ट 4000 छ। अब यहाँ हेरौँ, यहाँको त लगभग यहाँ चढाइसक्यो, ट्रिट गरिसक्यो। अब एडिसनल इन्फर्मेसनमा अर्को हाम्रो पीएल को डेबिट साइडमा चढ्ने आइटम छ डिप्रिसिएसन अन मेसिनरी। डिप्रिसिएसन अन मेसिनरीलाई मैले टु डिप्रिसिएसन अन मेसिनरी भनेर यसरी लेखिदिए। अब यो मेसिनरीको अमाउन्ट, डिप्रिसिएसन अन मेसिनरीको अमाउन्ट कसरी क्याल्कुलेट गरिन्छ भन्दा यहाँ 10% छ। अब यहाँनिर हामी डेबिट साइडमा हेरौँ, मेसिनरी यहाँ छ। मेसिनरीको अमाउन्ट छ 50000। 50000 को 10% कति हुन जान्छ भन्दा 5000 हुन जान्छ। त्यसैले यसरी डिप्रिसिएसनको अमाउन्टलाई मैले यसरी देखाइदिए। लगभग पीएल अकाउन्टको एसेट साइडका आइटमहरू यति नै हुन् भाइ बहिनी हो। अब फेरि हेरौँ, अब हामी क्रेडिट साइडतिर जाउँ।
यो डेबिट साइडतिर हामीले ट्रिट गरिसकेका छौँ, चढाइसकेका छौँ भने अब क्रेडिट साइडतिर जाउँ। हामीले पिएल अकाउन्टको डेबिट साइडको आइटम चढाउनका लागि ट्रायल ब्यालेन्सको सबै डिआर साइट हेरेका थियौँ। हेर्नुहोस् है भाइ बहिनीहरू, पिएल अकाउन्टको डेबिट साइडमा चढ्ने आइटम भनेको ट्रेडिङ अकाउन्टको पनि यो डेबिट साइडमा, यो डेबिटै हो, यो क्रेडिट हो, यो साइड क्रेडिट हो, यो क्रेडिट हो। डेबिट साइडमा हेर्यौँ, डेबिट साइडमै हुन्छ। मैले आइडिया दिए पिएल अकाउन्टको डेबिट साइडमा चढ्ने आइटम होस् या ट्रेडिङ अकाउन्टको डेबिट साइडमा चढ्ने आइटम होस्, ट्रायल ब्यालेन्सको डेबिट साइडमा हुन्छ। र ब्यालेन्स सिटको एसेट साइडमा चढ्ने आइटम, ट्रिट हुने आइटम पनि यो ट्रायल ब्यालेन्सको डेबिट साइडमै हुन्छ। भने अब क्रेडिट साइडको आइटम, पिएल अकाउन्टको क्रेडिट साइडको आइटम चाहिँ हामीले फेरि यो ट्रायल ब्यालेन्सको क्रेडिट साइड आइटममै भेट्छौँ। ल जाउँ, अब यहाँनिर सुरुमै मैले देखेँ ग्रस प्रॉफिट सिडी, यो इन्कम हो। यो चाहिँ पिएल अकाउन्टको मुख्य इन्कमका स्रोत अथवा इन्कम, यो इन्कमका आइटम हो। यो ग्रस प्रॉफिट बिडी, ग्रस प्रॉफिट बिडी। अब कति छ अमाउन्ट भन्दा 87,000 छ ग्रस प्रॉफिटको आइटम। भने अरु क्रेडिटर हाम्रो लायबिलिटी भयो, बैंक लोन लायबिलिटी भयो। अब प्रोभिजन फर ब्याड डेट भनिएको छ, यो प्रोभिजन फर ब्याड डेट पनि क्रेडिटमा चढ्ने आइटम हो। प्रोभिजन फर ब्याड डेट्स, यसको अमाउन्ट छ 2000 छ। अब क्रेडिटमा चढ्ने आइटम हामीले यहाँ एडिसनल इन्फर्मेसनमा नि पाएका छैनौँ, त्यसैले क्रेडिटमा चढ्ने आइटम यही दुईटा हो। एउटा ग्रस प्रॉफिट बिडी, अर्को भनेको प्रोभिजन फर ब्याड डेट। मैले फेरि भाइ बहिनीहरूलाई सरसरी बुझाउने जमडको गरे। ट्रेडिङ अकाउन्टको डेबिट साइडको आइटम पिएल को डेबिटमै चढ्छ भनेर मैले भने, र ट्रेडिङ अकाउन्टको क्रेडिट साइडको आइटम क्रेडिट साइडमै चढ्छ। तर त्यसमध्ये चाहिँ छानेर गर्नुपर्ने हुन्छ। यो डेबिट साइड, ट्रेडिङ अकाउन्टको डेबिट साइडको आइटम पिएल र एसेट्समा चढ्ने आइटमहरू हुन्छ भने ट्रेडिङ अकाउन्टको शेयर साइडको आइटम चाहिँ पिएल अकाउन्टको शेयर साइड र ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडमा चढ्ने आइटमहरू हुन्छन्। अब मैले यहाँ सरसरी बुझाए। सेलिङ एक्सपेन्सेस त्यहाँ हामीले ट्रिट गरेका छौँ, एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस, ब्याड डेट एक्सपेन्सेस, इन्स्योरेन्स एक्सपेन्सेस, स्यालेरिज एक्सपेन्सेस, रेन्ट एक्सपेन्सेस, र दिएको डिप्रिसिएसन भनिएको छ, डिप्रिसिएसन पनि एक्सपेन्सेस हो। अब स्यालेरी पेएबल यो चाहिँ पेमेन्ट होइन, तर यो एक्सपेन्सेस हो, पेड गरिएको एक्सपेन्सेस छैन, पेएबल्स एक्सपेन्सेस हो। यसलाई यही ट्रिट गर्यो। न्यू ब्याड डेट, यो नयाँ सिर्जना भएको चाहिँ खराब ऋण, नउठेको पैसा, डेप्टरबाट नउठेको पैसा हो, यसलाई भनिन्छ ब्याड डेट। यो बिजनेस अर्गनाइजेसनको लसेस हो। अब अर्को क्रेडिट साइडतिर जाउँ। ग्रस प्रॉफिट हामीले देखाइसकेका छौँ, प्रोभिजन फर ब्याड डेट पनि देखाइसकेका छौँ। अब यो प्रोभिजन फर ब्याड डेट कहिलेकाहीँ डेबिटमा पनि आइदिन्छ, कहिलेकाहीँ क्रेडिटमा आइदिन्छ। डेबिटमा आउँदा डेबिटमा ट्रिट गर्ने, क्रेडिटमा आउँदा क्रेडिटमा ट्रिट गर्ने। अब यसको कारण चाहिँ के होला भनेर भाइ बहिनीहरूले बुझ्न चाहनुहुन्छ। मैले यो बताइदिइहालेँ भाइ बहिनीहरूलाई। प्रोभिजन फर ब्याड डेट भन्नाले डेबिट साइडमा चाहिँ हामीले देखायौँ भने त्यो चाहिँ डेब्टरबाट पैसा उठ्दैन कि भनेर खर्चको रूपमा हामीले प्रोभिजन स्वरूपमा खर्च हुन्छ कि लसेस हुन्छ कि, लसेस खर्च होइन लसेस, त्यो लसेसलाई मेकअप गर्नका लागि डेबिट साइडमा देखाइन्छ। भने त्यही प्रोभिजन फर ब्याड डेट लसेसलाई कभर गर्नका लागि, बियर गर्नका लागि राखिएको
यदि त्यो वर्ष बियर गर्नु परेन ब्याड डेट बापत अथवा सबै डेप्टरबाट सबै पैसा कलेक्सन भयो जति उठ्नु पर्ने त्यति भने त्यो अवस्थामा चाहिँ नेक्स्ट इयरको लागि त्यही लसेस हुन्छ भनेर राखिएको जगेडा कोष चाहिँ इन्कम हुन जान्छ। किनभने डेबिट साइडमा यो प्रोभिजन राख्नु भनेको खर्च हुन्छ कि लसेस हुन्छ कि भनेर अनुमानको भरमा राखिएको हो र यसलाई लसेस मानेर ट्रिट मात्र गरिएको हो, लसेस भइसकेको हुँदैन। लसेस भयो भने ठिकै छ, डेबिट साइडमै भइहाल्यो। यदि भइदैन भने नेक्स्ट इयरको लागि यसरी के भइदिन जान्छ, इन्कम भइदिन जान्छ। अब मैले भाइ बहिनीहरूलाई सरसरी यसको प्रॉफिट अथवा लस निकाल्नेतिर लागे। मैले यहाँनिर क्रेडिट साइडमा थोरै आइटम भएकोले गर्दा मैले क्रेडिट साइडमा एड गर्ने जमर्को गरे। क्रेडिट साइडमा सिधै हामीले एड गर्दाखेरि 87 + 2 गर्दा 89,000 क्याल्कुलेट भयो क्रेडिट साइडको आइटम। यो भनेको इन्कम साइड हो। इन्कम भनेर मैले लेखि पनि दिए। इन्कम भनेको आम्दानी भनेर यसरी लेखिदिए भने अब डेबिट साइडमा जोड्दै जाउँ 10,000 13,000 14,000 14 र 4 कति 16 17 18,000 18 18 5 23,000 23,000 र 24,000 ले भयो 47,000। यो भयो एक्सपेन्सेस। यो चाहिँ के हो भन्दा यो भनेको एक्सपेन्सेस हो, खर्च हो। यो चाहिँ खर्च हो, यो भाइ बहिनी हो। यो चाहिँ यति खर्च निस्कियो कुन साइडबाट भन्दा डेबिट साइडबाट। यो आम्दानी हो। यो आम्दानी चाहिँ क्रेडिट साइडको आइटम हो। अब हामीले अनुमान लाउन सक्छौँ अथवा अनुमान होइन भन्नै सक्छौँ नाफा भयो कि नोक्सान भयो भनेर। सरसरी हाम्रो आम्दानी बढी भइसकेपछि के भयो, अभियसली नाफा भयो। अब हाम्रो डेबिट अलवेज इक्वल टु क्रेडिट भन्छ एकाउन्टिङ। हाम्रो एकाउन्टिङ प्रिन्सिपलले डेबिट बराबर क्रेडिट हुन्छ। त्यसैले डेबिट र क्रेडिट बराबर बनाउनु पर्ने हुन्छ। यानी कि हामीले डेबिट साइडमा ब्यालेन्सिङ फिगर राख्नु पर्ने हुन्छ। ब्यालेन्सिङ फिगर भनेको हाम्रो त्यो नेट प्रॉफिट हो। नेट प्रॉफिट सिडी हो। अब हामीले यहाँ नेट प्रॉफिट निकाल्ने भयो। अब यहाँ घटाइदिउँ हामीले 89,000 माइनस 47,000 माइनस गर्दाखेरि कति आउन गयो भन्दा 000 भयो। 9,000 माइनस 7,000 हुँदा 2,000 8,000 माइनस 4,000 हुँदाखेरि 4,000 आयो। भनेपछि नेट प्रॉफिट कति आयो भन्दा 42,000 आयो। यति आइसकेपछि हामीले के गर्दिने भन्दा दुवै साइडमा टोटलिङ गर्दिने काम गर्नु पर्यो। 89,000 यो साइडमा पनि 89,000 यसरी यति भयो। अब हामी यो पिएल अकाउन्ट तयार गरिसक्यौँ। अब हामी चाहिँ ब्यालेन्स सिट तयार गर्छौँ। भाइ बहिनीहरू मैले यो मेटाइदिएँ। भाइ बहिनीहरूले सरसरी हेरेर बुझ्नु होला। मैले यो मेटाएर यही ठाउँमा फेरि ब्यालेन्स सिट पनि तयार गर्ने भए। भाइ बहिनी हो, हामीले 3 मार्क्सको प्रॉफिट एन्ड लस अकाउन्ट तयार गरिसकेका छौँ। अब हामी ब्यालेन्स सिट तयार गर्न गइरहेका छौँ। ब्यालेन्स सिटको फर्मेट मैले बनाइसकेको छु। हेडिङ एउटै हुन्छ, नवीन ट्रेडर्स तयार गर्ने। यहाँ अघि प्रॉफिट एन्ड लस लेखेका थियौँ, अहिले हामीले ब्यालेन्स सिट तयार गर्दैछौँ। त्यसैले यहाँ ब्यालेन्स सिट लेखे। डेट एज अन चैत्र 30 2071 नै हुन्छ। मैले फर्मेट त बनाइसकेको छु। यो भिडियो लामो हुन्छ, समय चाहिँ बढी लाग्छ भनेर मैले यसको फर्मेट तयार गरेर फेरि भिडियोमा आएको छु।
अब भाइ बहिनीहरु हामीले क्यापिटल एन्ड लायबिलिटी साइड तिर हेरौं। सुरुमा मैले भनेको थिए ट्रायल ब्यालेन्स को क्रेडिट साइड को आइटम चाहिँ क्यापिटल एन्ड लायबिलिटी साइडमा ट्रिट हुन्छ। हाम्रो ग्रस प्रॉफिट ट्रिट भइसकेको छ, अब ट्रिट हुनेवाला छैन। प्रोभिजन फर ब्याड डेट इन्कमहरु नि ट्रिट हुनेवाला छैन। अब हाम्रो रह्यो क्यापिटल, बैंक र क्रेडिटर्स। भाइ बहिनी हो हेडिङै क्यापिटल छ, त्यसैले के लेखिदिहाल्ने, क्यापिटल लेखिदिने, क्यापिटल अकाउन्ट। अब क्यापिटल अकाउन्ट सँग जहिले पनि नेट प्रॉफिट नेट लस एउटा आउँछ, यसमा एड हुन्छ। अब कहिलेकाहीँ नाफा र नोक्सानै भएन भने चाहिँ त्यो आउने कुरो भएन, र कहिलेकाहीँ ड्रइङ अकाउन्ट पनि लेस हुन आइदिन्छ, तर ती आइटमहरु आएका छैनन्। अब क्यापिटलको अमाउन्ट छ 50,000। अब हामीले प्रॉफिट एन्ड लस अकाउन्टबाट के हामीले फाइन्ड आउट गरेका छौं भने नेट प्रॉफिट फाइन्ड आउट गरेका छौं। त्यो नेट प्रॉफिटलाई चाहिँ क्यापिटल सँग एड गर्छौं। यति नेट लस भएको भए त्यसलाई चाहिँ लेस गर्छौं। अब नेट प्रॉफिट भनेर कति छ भन्दा नेट प्रॉफिट अघि हामीले निकालेका छौं 42,000। अब यसलाई एड गरेर देखाइदेऊ 92,000। अब यसैगरी अर्को हाम्रो आइटम छ, यसलाई पनि राइट लगाए, बैंक लोन छ। बैंक लोन को अमाउन्ट छ 19,000। अर्को हाम्रो आइटम छ क्रेडिटर, यो पनि पेएबल्स हो। क्रेडिटर्स को अमाउन्ट छ 8,000। क्यापिटल एन्ड लायबिलिटी भनेको चाहिँ पेएबल्स हो, बिजनेस अर्गनाइजेसनले तिर्नु पर्ने। जब बिजनेस अर्गनाइजेसनले इन्भेस्ट गर्छ अनि क्यापिटल आउँछ। त्यो बिजनेस अर्गनाइजेसनले बिजनेस ओनरलाई बिजनेस डिसमिस भएपछि रिटर्न गर्नुपर्ने हुन्छ, त्यसैले क्यापिटल पनि फिक्स लायबिलिटी हो। अर्को भनेको नेट प्रॉफिट पनि शेयर होल्डरकै के हो, मनी हो, इन्कम हो हैन, त्यो पनि के हुन्छ, रिटर्नै हुन्छ। त्यो पनि यो बिजनेस ओनरकै हो। बैंक लोन भनेको बैंक लोन लिएको हुन्छ बिजनेस अर्गनाइजेसनले केही वर्षको लागि, यो पनि रिटर्न गर्नुपर्ने हुन्छ, यानी कि पेएबल्स टु द आउटसाइडर। सो इट इज अल्सो liability. So it is treated capital and liability side. Next one is creditor. Creditor पनि those person or those party from the goods are purchased or services are taken on a credit. क्रेडिट मा सर्भिस अथवा गुड्स लिएका छौं, यो चाहिँ केही महिना पछाडी केही समय अवधि पछाडी पे गर्नुपर्ने हुन्छ, त्यसैले इट इज अल्सो क्रेडिटर्स अल्सो लायबिलिटीज। यी भनेको क्रेडिटर साउहरु हुन् जसबाट चाहिँ हामीले सामान तथा सेवाहरु उधारमा लिएका हुन्छौं, त्यो हामीले तिरिहाल्नु पर्ने हुन्छ। सो इट इज अल्सो लायबिलिटी, इट इज ट्रिटेड capital and liability side. Next item, additional information. Now additional information मा salary payable, कर्मचारीलाई काम लगाइसक्यौ तर स्यालेरी दिन बाँकी छ भने यो पनि के हो, लायबिलिटी हो, पेएबल्स अमाउन्ट हो। यसलाई पनि हामीले यसरी देखाइदिन सक्छौं अथवा देखाउनु पर्ने हुन्छ, पेएबल्स अमाउन्ट। लायबिलिटी भनेकै तिर्नु पर्ने, बिजनेस अर्गनाइजेसनले पे गर्नु पर्ने हो। अब यताको लगभग क्यापिटल एन्ड लायबिलिटी साइडको आइटमहरु सकियो, हामी यहाँ देख्दैनौ। अब अर्को हामी मैले भनेको थिए ट्रायल ब्यालेन्सको डेबिट साइडको आइटम कि त ट्रेडिङ पीएल को डेबिट साइडमा कि त एसेट साइडमा ट्रिट हुन्छ भनेका थिए। अब यहाँनेर हामीले पीएल को डेबिट साइडमा ट्रिट हुने आइटमहरु राइट लगाइसकेको छु, बाँकी रहेको आइटम चाहिँ हामी एसेट साइडमा देखाउँछौं। यहाँनेर डेब्टर छ, डेब्टरको अमाउन्ट कति छ भन्दा यहाँनेर मैले डेब्टर्स लेखे, डेब्टर्सको अमाउन्ट छ 25,000। मैले डेब्टरको अमाउन्टलाई यो एसेट्स कोलममै राखे किनभने डेब्टरसँग रिलेटेड यहाँ ब्याड डेब्ट छ। डेब्टर भनेको दोज पार्टीज, दोज पर्सन, दोज बिजनेस अर्गनाइजेसन to whom goods are sold or services are provided but amount is receivable, so it is a assets. यो चाहिँ के हो, एसेट्स हो।
जस्तो डेप्टर भनेको आसामी नेपालीमा त्यस्तो व्यक्ति, त्यस्ता संस्था, त्यस्ता बिजनेस अर्गनाइजेसन जसलाई चाहिँ क्रेडिटमा गुड्स सोल्ड गरेका छौँ, क्रेडिटमा चाहिँ गुड्सहरू सर्भिसहरू प्रोभाइड गरेका छौँ, उनीहरूबाट पैसा उठ्छ, ती पैसालाई चाहिँ क्यासको फर्ममा चाहिँ चेन्ज हुन्छ, क्यासको फर्ममा आउने हुन्छ केही समय पछाडि, ड्युरिङ अ 1 month, ड्युरिङ अ 2 or 3 month, सो इट इज अ एसेट्स। अब यो डेप्टरसँग यहाँनिर न्यू ब्याड डेट भनेर 1000 चाहिँ घटाइन्छ, किन भन्दा हाम्रो 25,000 पैसा उठ्नु पर्ने डेप्टरबाट मात्र कति उठेछ, 24,000, 1,000 चाहिँ ब्याड डेट भएछ, भनेपछि उठ्दै नउठ्ने भएछ, ब्याड डेट्स भएछ, यो चाहिँ नउठ्ने भयो। नउठ्ने भन्ने हामीले थाहा पायौं। अब यसलाई ब्राकेटमा राख्दियौ र घटाएर देखाइदियौ 24,000, यो चाहिँ नउठ्ने भयो। अब विभिन्न कारणले डेप्टर कहिलेकाहीँ लगेको हुन्छ, सामान उसको बिजनेस चाहिँ डिसमिस अवस्थामा जाने हुन्छ अथवा इन्सल्भेन्सीको अवस्थामा जाने हुन्छ, जसलाई हामीले सोल्ड गर्यौं गुड्स उसको मृत्यु हुन सक्छ, ऊ चाहिँ पागल हुन सक्छ हैन, त्यसैले उसबाट पैसा नउठ्ने अवस्था विभिन्न कारणले हुन्छ, त्यसलाई चाहिँ हामी ब्याड डेट भनेर रेकर्ड राख्छौं र डेप्टरबाट घटाएर ब्यालेन्स सिटको एसेट साइडमा देखाउँछौं। अब अर्को जाउँ, हाम्रो आइटम अर्को छ इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्ट पनि एसेट्स हो, यसले चाहिँ इन्कम जेनेरेट गर्ने काम गर्छ, जस्तो इन्भेस्टमेन्ट अन शेयर, इन्भेस्टमेन्ट अन डिबेन्चर, अरु बिजनेस अर्गनाइजेसनको हामीले शेयर किन्यौं अथवा डिबेन्चर किन्यौं अथवा लोन प्रोभाइड गर्यौं, त्यो हाम्रो इन्भेस्टमेन्ट हो, यसबाट इन्कम जेनेरेट हुन्छ, त्यसैले यो पनि के हो, एसेट्स हो। अर्को भनेको क्याश, क्याश त एसेट्स हुने भइहाल्यो, क्याश 14,000, यो पनि के हो भन्दा एसेट्स हो। अर्को आइटम भनेको छ मेसिनरी छ, मेसिनरी फिक्स एसेट, मेसिनरी पनि एसेट्स हो, इट इज अ फिक्स एसेट, इट इज used to generate the income or it is purchased to for long term use, so it is a assets of the business organization। यसको अमाउन्ट छ 50,000। अब यसमा लेस गर्ने आइटम छ डिप्रिसिएसन, यहाँ दिएको आइटम दुई ठाउँ चढ्छ भनेको थिएँ मैले, यसलाई हामी डिप्रिसिएसन भनेर घटाइदिने काम गर्छौं। यसको अमाउन्ट छ 5,000 लेस गरिदिने, डिप्रिसिएसन चाहिँ 5,000 छ, मेसिनरीको अमाउन्ट चाहिँ 50,000 छ, यसबाट लेस गरेर मैले यतातिर देखाइदिए 45,000। लगभग अब सबै सक्यो हाम्रो यहाँ देखाउनु पर्ने आइटमहरु, कुनै रोको जस्तो लागेन। अब म सरसरी एड गर्न चाहन्छु, यो क्यापिटल एन्ड लायबिलिटी साइडमा 92,000 छ, 92,000 प्लस 8,000 एड गर्दा 1 लाख भयो। 1 लाखमा 19,000 जोड 1,90,000, 4,000 जोड्दा 1,23,000, यता टोटल यति हुन गयो भने अब अर्को साइडमा पनि एड गर्दिहालौं हामी, जस्तो 45,000, 40,000, 95,000, 95,000 मा 14,000 एड गर्दियौ, 40,000 एड गर्दाखेरि 1,09,000 भयो, 1,09,000 85,000, 40,000 प्लस 45,000 85,000, 85,000 मा 14,000 एड गर्दाखेरि कति आयो भन्दा 1,09,000 आयो। 1,09,000 मा 14,000 एड गर्दाखेरि 1,09,000 यसमा 9 जोड्दाखेरि 623 1,23,000 नै आयो, दुवै साइडमा इक्वल भयो।
यसरी बराबर भयो। अब लगभग बराबरी आएको छ, लगभग होइन बराबरी नै आइसकेको छ। अब यहाँनिर केही त्यस्ता कन्फ्युजनहरू भयो भने भाइ बहिनीहरूले कमेन्ट गर्न सक्छौ। यो पूर्ण भिडियोहरू हेरेर यानि कि पुरै भिडियो हेरेर भाइ बहिनीहरूले मलाई फिडब्याक दिन सक्छौ। भाइ बहिनीहरुकै सल्लाह सुझावलाई आत्मसात गर्दै म सुधारात्मक ढंगले आउने भिडियोहरू लिएर आउने छु। त्यसैले यस भिडियोलाई पूर्ण रूपमा हेरेर सम्बन्धित साथीहरूलाई शेयर गर्दिन र सब्स्क्राइब गर्दिनको लागि म अनुरोध गर्दछु। यति भन्दै म आज बिदा हुन चाहन्छु। हस्त धन्यवाद।